नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज बफ मोमोको रेसिपी लिएर आएको छु। पहिले सुरुमा म अचार बनाउँदै छु। अचार बनाउनको लागि चाहिँ मैले प्यान बसालिसकेँ। मैले 2 चम्चा सेतो तिल लिएको छु। यसलाई चाहिँ ब्राउन नभएसम्म चाहिँ फुट्नु पर्छ। ल हेर्नुहोस् त ब्राउन पनि भइसक्यो। अनि चाहिँ मैले चाहिँ थोरै बदाम पनि लिएको छु है। थोरै बदाम हाल्छु। बदामलाई पनि एकछिन फुट्नुपर्छ। अनि काजु 3 पिस लिएको छु। यो दुईटै मिक्स गरेर चाहिँ यसरी फुटिदिन्छु। अब चाहिँ मैले 6-7 वटा चाहिँ खुर्सानी पनि सुकेको राखेको छु है। यसरी मजाले फुट्नुपर्छ। अनि 3 पिस लसुन पनि लिएको छु। अचारको लागि एकदम स्वाद आउँछ। ल हेर्नुहोस् त अब यो पनि रेडी भइसक्यो। म एकछिन यसलाई छोड्दैछु। अचार पनि तातो छ। अब चाहिँ म मैदा मुस्नुको लागि जाँदैछु। मैदा चाहिँ मैले 2 कप जति लिएको छु। अनि थोरै पानी हालेर चाहिँ यसलाई मुस्नुपर्छ। थोरै पानी राखेर मुस्न गइरहेको छु। एकैचोटि पानी हालेर पनि ढिलो हुन्छ भनेर मैले थोरै पानी राखेर मुसिरहेको छु। ल हेर्नुहोस् त यो पनि अब रेडी भइसक्यो। ल हेर्नुहोस् त यो रेडी भयो। अब यसलाई सर्भ गर्नको लागि चाहिँ मैले एउटा चोलामा चाहिँ प्याक गर्दैछु। 5 मिनेटको लागि छोड्दैछु। म 5 मिनेट यो डोलाई चाहिँ यसै छोड्दैछु। म अचार बनाउनको लागि चाहिँ जाँदैछु। अब मिक्सरमा चाहिँ मैले सबै मिक्सर हालिसकेँ। अब मिक्सर चलाउँदैछु। ल हेर्नुहोस् त अलि बाक्लो भएछ। अब यसमा थोरै पानी हालेर लिक्विड बनाउँछु म। ल हेर्नुहोस् त अचार पनि रेडी भयो। अब यसमा नुन हाल्छु। थोरै नुन स्वादअनुसार हाल्नु होला अचारमा। थोरै मैले खाने तेल हालेको छु है, तोरीको तेल काँचै हालिदिएको छु। एकदमै मिठो हुन्छ अचार चाहिँ। अचार पनि रेडी भयो। अब मासुको लागि म तयार गर्दैछु। अब मासु चाहिँ मैले 1 केजी नै लिएको छु। अब मासुलाई चाहिँ म मसला हाल्न गइरहेको छु। पहिले सुरुमा चाहिँ काटेको प्याज हालेको छु मैले। अनि हरियो प्याज पनि चप गरेर मैले हाल्न गइरहेको छु। हरियो प्याज। अब चाहिँ म मसलाहरू पनि हाल्दैछु। बेसार थोरै आधी चम्चा जति। अनि नुन चाहिँ स्वादअनुसार। अब जिरा चाहिँ आधी चम्चा हालेको छु मैले चाहिँ। अनि खुर्सानी चाहिँ स्वादअनुसार हाल्नु होला। लास्टमा चाहिँ मोमो मसला पनि मैले 1 चम्चा जति नै हालेको छु है। अनि अदुवा लसुन पनि पेस्ट हाल्दैछु। आधी चम्चा जति नै हालेको छु मैले चाहिँ। अब यसमा चाहिँ फेरि मैले काँचो तोरीको तेल नै हालेको छु है। अब यसलाई चाहिँ मजाले मुस्न गइरहेको छु। ल हेर्नुहोस् त मुसेर पनि रेडी भइसक्यो। मैले चाहिँ यो चाहिँ 15-16 वटा मोमो बनाउनुको लागि मात्रै निकाल्दैछु। यो हजुरहरूलाई चाहिँ मोमो बनाएर चाहिँ अहिले देखाउनको लागि मात्रै मैले यो मासु निकाल्दैछु। हेर्नुहोस् त पहिले सुरुमा चाहिँ यो मोमो पारामा चाहिँ मैले ग्रिज गर्दैछु नतार्सोस् भनेर। ऐनाको डो निकालेर चाहिँ अब मोमो बनाउनको लागि चाहिँ म रेडी गर्दैछु। अब चाहिँ मोमो बनाउनको लागि चाहिँ मैले डो निकालिसकेँ। अब यसलाई चाहिँ गोलो बनाउँदैछु। मैले चाहिँ मोमो चाहिँ पिकी स्टाइलले बनाउन लागेको छु है। हजुरहरू हेर्नु होला। ल हेर्नुहोस् त मैले मासु हालेँ थोरै। अब यसरी मैले पिके स्टाइलले बनाउन लागेको छु है।
मोमो बनाएँ। राम्रोसँग हेर्न होला, मैले पिगीको मोमो बनाउन लागेको छु। अब यसको लागि फेरि अब नाक बनाउँदै छु। यो नाकको लागि बनाउँदै छु। गोल पहिला पार्ने अनि थ्याप्से पारिदिनु पर्छ। अब सादा मोमो त सधैँ खाइरहेको नै होइन, कहिलेकाहीँ चाहिँ डिजाइन बनाएर पनि, कहिलेकाहीँ रमाइलोको लागि पनि यस्तो पिकीहरू बनाएर हामी रमाइलोको लागि पनि खान सक्नुहुन्छ। थोरै पानी हालेर चाहिँ यो नाकलाई चिप्काउनु पर्छ। सिङ्काको सहायताले चाहिँ यसलाई नाकलाई चाहिँ यो पाल बनाइदिनु पर्छ। आँखालाई पनि यही सिङ्काले नै, आँखा पनि यही सिङ्काले बनाइदिन्छु। अब मुख पनि बनाउँदैछु। अलिक टाइम त लाग्छ बनाउनलाई चाहिँ होइन हजुर, तर रमाइलो हुन्छ। कहिलेकाहीँ यसरी पनि खानुपर्छ। अब म कान बनाउनको लागि गइरहेको छु। कहिलेकाहीँ बच्चाहरूलाई यसरी नै बनाएर खुवाउनु एकदम रमाइलो लाग्छ। कान पनि मैले यहाँ तास्दैछु। अलिकति पानी राख्नुपर्छ। यसरी नै फेरि म अर्को कान बनाउँदैछु। हेर्नुहोस् त, दुईटै कान राखिसकेँ। अब फेरि म सिङ्गाको सहायताले चाहिँ यो आँखाको लागि आँखा बनाउँदैछु। ल हेर्नुहोस् त, मोमो पनि रेडी भयो। ल हेर्नुहोस् त, अब मोमो रेडी भयो। अब चाहिँ मैले पानी पहिल्यै बसालिसकेँ। ल हेर्नुहोस् त, अब मोमो रेडी भएर मैले चाहिँ राखि पनि सकेँ। अब बसाल्दैछु। ल हेर्नु, पानी पनि उम्लिसक्यो। अब यो मोमो पकाउनुको लागि चाहिँ 5-6 मिनट चाहिँ लाग्छ। ल हेर्नुहोस् त, मोमो पनि पाकिसक्यो। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु। ल हेर्नुहोस्, मैले यसरी नै सर्भ गरेको छु। हजुरहरूले पनि यस्तै गरेर घरमा मोमो बनाएर बच्चाहरूलाई इन्जोय गराउनु होला। मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। धन्यवाद।